पुण्य प्रसाद सर म उहाँलाई गुरु मान्छु। उहाँबाट धेरै कुराहरूमा म मोटिभेटेड पनि हुँदै आएको व्यक्ति हुँ र विशेष गरी मैले सचेत नेपाली मलाई यो नामबाट चाहिँ म यसपट्टि आकर्षित भएको छु। पहिलो नम्बरमा सचेत नेपाली नाममै काफी छ, हामीमा पर्याप्त सचेतना छ र हुनुपर्छ, छैन भने हुनुपर्छ र अरूलाई पनि सचेत बनाउँदै लाग्ने हो। एक दोस्रो, अब सर्वपहिचानवाद नै नेपालको अहिलेको समूल समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ। म आफैलाई पनि साथीहरू एउटा जात विशेषलाई, स्थान विशेषलाई र सम्प्रदाय विशेषलाई होइन, हामीले समग्र जात जाति स्थान धर्म सबै हामी समूहलाई समुदायलाई चाहिँ हामीले एउटा समेट्ने कुनै एउटा मौलिक विचार, हाम्रा साथीहरूले भन्नुहुन्छ अर्ग्यानिक विचार, यहीँको माटो सुहाउँदो विचार र सिद्धान्त बन्नुपर्छ। यदि यो नेपालमा सही शासन व्यवस्था थियो भने, सही राजनीतिक प्रणाली थियो भने म के हुन्थ्यो होला भने सामाजिक एउटा व्यक्तित्व बन्थ्यो होला, सामाजिक कार्यहरू गर्थेँ, आफ्नो उद्योग व्यवसाय सम्हालेर बस्थ्यो होला। मलाई राजनीतिसँग आउनु पनि खासै इन्ट्रेस्ट थिएन। विशेष गरी राष्ट्रवादी धार समाउने व्यक्तिहरूलाई, नेतृत्वहरूलाई के र कस्तो घटना घटाइयो र अहिलेसम्म पनि त्यही दलका त्यही पार्टीका व्यक्तिहरू सत्तामा हुँदाखेरि पनि उहाँहरूले छानबिनसम्म गर्न नसक्नु भनेपछि त्यो कति ग्रान्ड डिजाइन हुँदो रहेछ। एउटा सिंहले 100 स्याललाई यदि नेतृत्व गर्यो भने नि त्यो युद्धमा त्यो 100 स्यालले सिंहले जस्तै आक्रमण गर्छन्, लड्नेछन्, अन्ततः परिणाम हासिल गरेरै छाड्नेछन्। तर यदि स्याल चाहिँ नेतृत्वमा पुग्यो भने 100 सिंह नि त्यहाँ सिपाही किन नहुन्, उनीहरूको लडाइँ कस्तो हुन्छ, स्यालकै जस्तो हुन्छ, अन्ततः परिणाम पनि स्यालकै जस्तो पाउँछ। अहिलेको नेतृत्वहरू, अहिलेसम्मका राजनीतिक दलका पार्टीका नेतृत्वहरू मैले त्यो स्याल प्रविधि पाएको छु। नमस्कार सबै साथीहरूलाई। मैले समयको पाबन्दीलाई पनि ख्याल गर्दै मैले धेरै कुराहरू उठाउन गर्न चाहिनँ। विशेष गरी अग्रज हाम्रा वक्ता साथीहरूबाट जे कुराहरू आइसकेका छन् त्यो कुराहरूलाई एजेन्डै भनौँ र विशेष गरी मैले अलिकति हाम्रो सचेत नेपाली सँगको मेरो आबद्धताको अलिकति प्रसङ्ग उठाउँदै मैले मूलभूत हाम्रो सर्वोच्च पहिचानवाद, नागरिक समाजवाद हुँदै अन्तिम लक्ष्य समतावाद भनेको छ, त्यो खुसी अथवा सुख चाहिँ सर्वोपरि भनेको छ। यी विषयमा अलिकति मैले केही कुरा जोड्न मात्रै चाहिरहेको छु र विशेष गरी मैले सचेत नेपाली मलाई यो नामबाट चाहिँ म यसपट्टि आकर्षित भएको छु। पहिलो नम्बरमा जसरी मैले सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा सचेत नेपाली अभियान महाअभियान भनेर चाहिँ मेरो अघोषित र पहिला भेट नभएका पुण्य प्रसाद सर म उहाँलाई गुरु मान्छु। उहाँबाट धेरै कुराहरूमा म मोटिभेटेड पनि हुँदै आएको व्यक्ति हुँ र उहाँबाट यो कुराहरू आउने क्रममा चाहिँ मैले यो राजनीतिक दल भन्ने पनि मलाई थाहा थिएन। म 1.5 दशकदेखि नै सामाजिक राजनीतिक अभियन्ता भन्ने गर्छु। म आफूलाई विभिन्न अभियानहरूमा सामेल र सहयोगी हुँदै सम्बद्ध हुँदै आएको हिसाबले मैले यो सचेत नेपालीमा अभियानमा पनि म आफूलाई किन आबद्ध नगर्ने, सम्बद्ध नगर्ने, मैले त्यसको लागि चाहिँ म जब सम्पर्कमा पुगेँ यो चाहिँ त्यस बेला एउटा राजनीतिक दलको रूपमा चाहिँ यो एउटा निर्माणाधीन एउटा अवस्थामा चाहिँ छ भन्ने कुरा पाएपछि मैले विशेष गरी म फेरि 1.5 दशक अगाडिको कुरामा अलिकति म पुगेँ। अब मैले तपाईँहरूलाई उठाउन चाहेको मुख्य विषय चाहिँ यो हो कि नेपालमा धेरैवटा राजनीतिक क्रान्तिहरू परिवर्तनहरू भइसकेका छन्, हामीले देखेका छौँ। तर त्यो व्यवस्थाहरू बदलिँदै जाँदाखेरि पनि अवस्थाहरू उस्तै रहेको कुराहरू तपाईँ हामीलाई सर्वविदित छ। मैले कुनै व्यक्ति विशेष र पार्टी विशेषलाई मैले इङ्गित गरिनँ। एज अ होलमा समग्रमा मैले यति मात्रै भने परिवर्तन आवश्यक छ, त्यो पनि किस्तामा होइन, एकै पटकमा। त्यो पनि जसरी हामीले 50% हुँदै नेपाली काङ्ग्रेस हुँदै पछि गएर सशस्त्र आन्दोलन माओवादको नामबाट हुँदै आयो, त्यो सम्पूर्ण क्रान्तिहरू त अपूर्ण थिए। मैले तपाईँलाई 61-62 सालको मैले कुरा अलिकति मैले उद्घाटित गर्न खोजेको। त्यस बेला म फ्रेन्ड्स क्लबको अध्यक्ष भएर मैले नेतृत्व गरिराखेको बेलामा करिब हाम्रा 10,000 भन्दा बढी साथीहरू रहेका थियौँ। अलिकति राजनीतिक सचेतना भएका हाम्रा साथीहरूलाई चाहिँ हामीले यो तरिकाले भएन, अब हामी व्यवस्थालाई परिवर्तन गर्नको लागि त्यस बेला भनेको 62-63 को जनआन्दोलनसँगै जब माओवादीले उठाएको एउटा नाराहरू पनि अब त्यागेर छोडेर यो सम्झौतामा आउन लागिरहेको थियो। अब तपाईँ हामी रोकिनु हुँदैन, तपाईँ युवाहरूले चाहिँ यो अपूर्ण क्रान्तिलाई पूर्ण गर्नुपर्छ भनेर त्यसबेला हामीले संयुक्त राष्ट्रिय मुक्ति मोर्चा भनेर चाहिँ गरिरहेका छौँ। यसमा हाम्रा अहिले कति नेतृत्वहरू हुन्छ, जनजीत तामाङ लगायतका साथीहरूसँग पनि उहाँहरूको नेतृत्व उहाँहरूको टिमहरूसँग पनि हामीले कोर्डिनेसन भइरहेको थियो। तर त्यही हुँदै जाँदाखेरि के भयो, मैले किन उदाहरण सुनाउन चाहेँ भने म अहिले हाम्रो संयोजक सचेत नेपाली पार्टीका संयोजकलाई मेरो जहिले पनि मैले भनिरहेको छु,
हामीसँग युवा पुस्तामा अथातो जोस हुन्छ, तर त्यो कुरालाई चाहिँ अलिकति अग्रजहरू जो अलिक नेतृत्वमा छौँ तपाईँ हामीले होस गुमाउनु हुन्न, किनभने मेरो हिजोको केही मैले यसमा विज्ञहरूको विज्ञता जोडियोस् र भुक्तभोगीहरूको अनुभवलाई पनि अलिकति उदाहरणको रूपमा विचार गरिदिउँ, ताकि भोलि हामी त्यो स्थितिले सामना गर्न परोस्। मैले 5-7 वर्ष बन्दी जीवन बिताउनु पर्यो, किनभने त्यस बेला हाम्रा केही लिडर साथीहरूले एउटा विभिन्न कार्यक्रम गर्ने क्रममा भएका घटना र दुर्घटनासँग हामी नेतृत्वहरू जोड्यौँ। भले त्यो हामीबाट भएको थिएन, कोर्टले हामीलाई क्लिन चिट दियो, सुप्रिम कोर्टले हामीलाई क्लिन चिट दियो म आफै लगायतलाई, तर त्यो 5-7 वर्ष बितिसकेको थियो। त्यस बेला निकै हामी 5-7 वर्ष सेटब्याक भइसकेका छौँ। अब म विशेष गरी तपाईँहरूलाई अहिले नेपालको अवस्था, हामी पहिचानवादी एउटा पहिचानवादको लडाइँ र युद्ध सङ्घर्ष नेपालमा मात्रै होइन विश्वमा भइरहेका छन्। मैले त्यो देशहरूको नाम पनि भन्न चाहेन, नेपालकै सन्दर्भ फेरि हामी नेपालमै छौँ, लक्ष्य समूह हाम्रो नेपालमै हो, कार्यक्षेत्र नेपाल हो, मैले नेपालकै परिसर फर्केँ। र अन्य साथीहरूले भनिए चाहिँ मैले फेरि एउटा जात विशेषलाई, स्थान विशेषलाई र सम्प्रदाय विशेषलाई होइन, हामीले समग्र जात जाति स्थान धर्म सबै हामी समूहलाई समुदायलाई चाहिँ हामीले एउटा समेट्ने कुनै एउटा मौलिक विचार, हाम्रा साथीहरूले भन्नुहुन्छ अर्ग्यानिक विचार, यहीँको माटो सुहाउँदो विचार र सिद्धान्त बन्नुपर्छ। र त्यही क्रममा यो सर्व पहिचानवाद मैले जब हाम्रा संयोजक मित्रहरू र अन्य लिडर्सहरूसँग भेट्दाखेरि चाहिँ यो सर्व पहिचानवाद सुने, यो कुराले मलाई अर्को फेरि ऊर्जा दियो। नम्बर 1 सचेत नेपाली नाममै काफी छ, हामीमा पर्याप्त सचेतना छ र हुनुपर्छ, छैन भने हुनुपर्छ र अरूलाई पनि सचेत बनाउँदै लाने हो। एक दोस्रो, अब सर्व पहिचानवाद नै नेपालको अहिलेको समूल समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ म आफैलाई पनि साथीहरू। र किनभने अहिले हामीले एउटा भाषा, एउटा धर्म, एउटा क्षेत्र वा सम्प्रदायलाई मात्रै उठाउन जाँदाखेरि फेरि त्यो अन्तहीन गृहयुद्धमा जाने सम्भावनाहरू हामी प्रष्ट देख्छौँ। नेपालको होइन विश्वको इतिहास हामीले हेर्ने भने त्यही भइरहेको छ, आज पनि भइरहेछन्, हिजो भयो र भोलि पनि हुनेछन्। हामी त्यो नहुनको लागि हामीले एउटा सर्व पहिचानवाद सँगसँगै हामीले अहिले नागरिक समाजवाद भनेको छौँ, तर त्यसको अलिकति व्याख्या र परिभाषा हुनु आवश्यक छ। हाम्रो नेतृत्ववर्गबाट लिडर्सहरूबाट यो आउँछ भन्ने लाग्छ र थिङ्क ट्याङ्कबाट यसलाई अलिकति लिन अध्ययन गरिस् भन्न चाहन्छु, किनभने म आफै पनि 1.5 दशकसम्म एउटा राजनीतिक विद्यार्थी राजनीतिदेखि अहिलेसम्म आउने क्रममा जे जति आरोह अवरोह र जे जति अलिकति यो विचार सिद्धान्तहरूसँग पनि पङ्क्तिजोडी खेल्दै खेल्दै आएको हुनाले विशेष गरी मैले समाजवादको बारेमा मेरो आफ्नो धारणा अलिकति राखिहाल्ने, मैले समय धेरै लिइनँ। समाजवादलाई हामीले मैले अन्य वादलाई छोडेर समाजवादलाई मात्रै अलिकति मैले पोइन्ट आउट गर्न खोजेँ। समाजवाद हामीले जसले जुन चस्माबाट लायो उसले त्यही समाजवाद देख्छन्, अर्थात् मैले भन्नु खोजेको साम्यवादबाट आएको समाजवाद एउटा, अर्थात् त्यसलाई कम्युनिस्ट भन्नु साथै साम्यवादी, कम्युनिजमबाट आएको सोसियलिजम हो कि यो समाजवाद हो कि डेमोक्रेट हामीले प्रजातन्त्र भन्छौँ, अहिले आएर लोकतन्त्र पनि भन्ने गरिएको छ, लोकतन्त्र निकट रहेका समाजवाद हो यो। यसमा हामी अझै प्रष्ट हौँ र मैले जहिले पनि नेतृत्ववर्गलाई हाम्रो एकता हुने क्रममा हामी धेरै साथीहरूको भेट, म लामो समय 1.5 दशकदेखि नै विभिन्न संस्था र क्लबहरूसँग आबद्ध हुँदै आएको, क्लबमा चाहिँ हाम्रो बहुविचार हुन्छ, त्यसमा राजनीतिक विचार हुँदैन, सिधा केही लक्ष्य उद्देश्य हुन्छन्। सीमित लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि त्यहाँ जुनसुकै विचार, जुनसुकै धर्म सम्प्रदायका व्यक्तिहरू आउँछन्, आफ्नो स्वतन्त्र विचार राख्छन्। तर राजनीतिक दल त होइन, राजनीतिक दल एउटा विचार समूह हो, त्यहाँ सिद्धान्त, नीति र कार्यक्रमहरूबाट, विशेष गरी वैचारिक कार्यक्रमहरूबाट हामी सबैजना समाहित भएको हुन्छौँ। यदि म तपाईँहरूलाई फेरि मेरो तितो अनुभव सुनाउन चाहे, हाम्रा जनजित तामाङजी हुनुहुन्छ, उहाँ हामी हिजो पनि सँगै सहकारी गर्दै गर्दै आएका हामी साथी छौँ। त्यो सवालमा हामीसँग मेरोमा भन्दा पनि हाम्रो त्यो प्रस्तावित मोर्चामा भन्दा पनि उहाँको मोर्चामा आएको त्यो धेरै आरोह र उहाँ आफै भुक्तभोगी हुनुहुन्छ एकजना, किनभने पार्टीहरूमा आउने त्यो गुट र फुट भनेको त वैचारिक कुरा नै हुन् मुख्य, त्यसमा हामी प्रष्ट हुनुपर्छ। अहिले हाम्रा अरू साथीहरूले भनेको कुरालाई मैले अलिकति मात्रै गर्न चाहेँ। विशेष गरी अहिले हामीले सङ्गठन निर्माण प्रदेश स्तरमा, जिल्ला स्तरमा र हामी इलाका स्तरमा अथवा वडा स्तरसम्म भन्छौँ। तर मेरो फेरि यसमा अलिकति फेरि हिजोकै यही चित्तो अनुभवहरूलाई जोड्दै जाँदाखेरि के देख्न मैले पाएको छु भने सबभन्दा पहिला हामीले जुन अहिले अवधारणा आइरहेका छन् भिजुअलबाट, विभिन्न सञ्चार माध्यमबाट, यसलाई लिखित रूपबाट मेरो रूपमा जो अलिकति व्यक्तिहरूले जसलाई इन्ट्रेस्ट छ अलिकति वैचारिक क्षेत्रपट्टिका, जसलाई अलिकति सुझबुझ मेरो पनि केही अनुभवहरू छन्, केही भनाइहरू छन्, धारणा छन्, राख्न चाहन्छु भन्ने व्यक्तिहरूको हातमा चाहिँ पुगोस्, ह्यान्ड आउट रूपमा पुगोस्, ताकि त्यहाँबाट आउने एउटा त्यो थट, एउटा थिङ्किङ, एउटा विचार चाहिँ जब एउटा तपाईँहरूबाट त्यो एन्टिथेसिसको रूपमा एउटा थेसिस तपाईँहरूबाट आएको एउटा प्रतिवेदनमा चाहिँ एन्टिथेसिसको रूपमा जब तपाईँहरूले ल्याउनुहुन्छ त्यसलाई सिन्थेसिस भएर आएको कुरा चाहिँ हामी एक
छत्र रूपले सबै लिडर्सहरूमा सबै स्थानीय लिडर्सहरूसम्म पनि केन्द्रदेखि लिएर स्थानीय स्तरसम्म पनि हामीले विचारमा बोलीमा व्यवहारमा एकरूपता र समरूपता हुन सक्यो भने त्यो चाहिँ असलै पक्का हुन्छ। होइन भने अहिले हामीले विभिन्न कारणले विभिन्न स्वार्थले विभिन्न कारण हुँदै आएर हामी एकजुट भएको छौँ भने भोलि गएर जब हाम्रा यी विचारमा सिद्धान्तमा र हाम्रो नीति र कार्यक्रमहरूमा हाम्रो त्यहाँ विमेल हुन थाल्छ त्यसलाई कसैले पनि रोक्न सक्दैन। मैले जल्दी सरलाई फेरि पनि यो कुरा किन भनेको छु, हाम्रो हिजोको उहाँको पनि 10-15 वर्षको डेढ दशक भन्दा अझै मभन्दा अझै सिनियर हुनुहुन्छ जस्तो लाग्छ यो राजनीतिक दौरमा। म विद्यार्थी राजनीतिबाट आएँ, उहाँ फिल्डबाटै आउनुभएको छ। यो हिसाबले हेऱ्यो भने हाम्रा तितो अनुभवहरूबाट हाम्रो सचेत नेपाली दल सचेत नेपाली पार्टी निर्वाचन पार्टीले शिक्षा लियोस्, यो हामी भुक्तभोगीहरूको केही अनुभव। अर्थात् हामीले अब मैले सङ्गठनलाई जहिले पनि पहिलो प्राथमिकता पहिला फेद बनाउँ, अर्थात् मूल केन्द्रीय कार्य समिति तटस्थ समिति जे भनौँ त्यो चाहिँ एउटा प्रारूप बनाइदिउँ, एउटा झन्डा गाडौँ, हामी यो हौँ, अब हाम्रो विचारहरू यो हो, हाम्रो सिद्धान्तहरू यो, हाम्रो अवधारणाहरू यो भनेर जब हामी बाहिर ल्याउँछौँ त्यसबाट गाँसिँदै आएको त्यसले चाहिँ धागोको काम गर्छ, त्यसबाट गाँसिँदै आएको त्यो पक्का हुन्छ। तर हामीले चियापानको कारणले गर्दाखेरि कोही साथी मसँग म तपाईँलाई यति कुरा यसमा जोड्न चाहेको कुरा करिब 17,000 चाहन्छौँ हाम्रो सबै पुरानो हाम्रो त्यो क्लबको साथीहरूको सबै गर्ने भने त्यो तर सबै त्यो एउटै विचारको होइन, एउटै राजनीतिक धाराको पनि होइन। तर त्यसमा मिनिमम पनि हामीले 20-25% साथीहरूलाई मात्रै म आफू पनि र हाम्रा केही लिडर्सहरू लागेर उहाँहरूलाई मोटिभेट गरे भने अवश्य उहाँहरू समाहित हुन्छ, किनभने नागरिक परिवर्तनको पक्षमा हुन्छन्। विशेष गरी युवा वर्ग मैले अहिले 14-40 वर्षको एउटा युवा समूहहरूको एउटा साझा एउटा सङ्गठन हो। अहिले त्यसलाई हामीले प्रस्तावित लिडर्स क्लब बनाएर हामीले निर्णयमा जान लागेका छौँ। त्यसमा फेरि पनि त्यही भनेको छ, म पनि केही वर्ष मात्रै त्यहाँ रहन्छु, त्यसपछि पछिल्ला पिँढीहरू आउनेछन्। तर त्यहाँ आएका अहिले साथीहरूलाई मैले हेर्ने भने उनीहरूले पोलिटिकललाई एउटा पोलिटिकल पार्टी र पोलिटिकल जुन एउटा क्षेत्र एउटा लाइन छ यो पार्टीको वितृष्णा पनि प्रशस्त छ। त्यसमा हाम्रो पुण्य प्रसाई जस्ता एउटा मोटिभेसन स्पिकर एउटा हाम्रो लागि प्रेरणादायी व्यक्तिले गएर हामीले हरेक शनिबार हुन्छ हाम्रो 2-2.5 घन्टाको कार्यक्रम हुन्छ, त्यहाँ गएर केही राम्रा यही कुराहरू चाहिँ राखिदियो भने सम्भवतः उहाँहरूलाई हामीले आकर्षित गर्न गाह्रो छैन। र म त्यसमा आफू त लागि नै हाल्छु। अहिले आएर मैले म एक्लै आउँ वा साथीहरूसँग मलाई यसमा पनि मलाई साँच्चै दुविधा थियो। एक त हाम्रो हल के कस्तो होला, मैले हाम्रो अवसरबाट फोन अस्ति आयो आजको सवालमा र हिजो पनि कुराकानी भयो, अघि पनि भयो। अनि के कस्तो छ भन्दाखेरि हल सानै छ हाम्रो, सायद यो हाम्रो अनौपचारिक छलफल र विशेष गरी मैले अहिले हामीले कति व्यक्ति जम्मा गर्न सक्छौँ मात्रै होइन, एउटा त्यो विचारविहीन रक्षित समूह नहोस्, यो विचार सहितको स्पष्ट लक्ष्य र उद्देश्य सहितको एउटा पार्टी बनोस्, दल बनोस्, जसले अबको विश्वलाई अबको नेपालको भविष्यलाई नेतृत्व गर्न सकोस्। विशेष गरी मैले यसमा अब तपाईँलाई जान चाहेको कुरा म आफैले सबै कुरा प्रष्ट बुझेको छैन भने म माताको साथीभाइलाई मैले कसरी चाहिँ बुझाउँ, किनभने मैले हिजो विभिन्न सामाजिक हुँदै राजनीतिक सङ्गठनसम्म आउने क्रममा धेरै साथीभाइहरू घटना र दुर्घटनामा परिसकेका छन्। अब त्यो पर्नुहुन्न। अब हामीमा यो नाम जस्तै यो सचेत शब्द मैले पनि धेरै प्रयोग गर्ने गर्थेँ पहिले नै पनि, तर मलाई यो शब्द मलाई जब आयो हामीमा सचेतना पर्याप्त छ, हामीमा यदि त्यो सचेतना छ भने अब अवचेतन मार्ग हामी एउटा चेतन मार्गमा छौँ भने अब हामीले पहिला हाम्रो बुझाइमा हाम्रो विचारमा र हाम्रो कार्यशैलीमा स्पष्टता हुनु पर्यो। त्यसको लागि नम्बर अब मैले अलिकति सल्लाह सुझाव रूपमा मैले हाम्रो यो अनौपचारिक छलफल र हाम्रो एउटा दलभित्रको एउटा सानो केन्द्रीय समिति पनि बनि नसकेको तटस्थ समिति पनि नबनिसकेको सवालमा मैले 1-2वटा मेरो केही जम्मा 5वटा सल्लाह सुझाव दिँदै मैले समयको पाबन्दीले पनि मेरो भनाइहरू पछि राख्नेछु। मैले तपाईँहरूबाट आएका कुराहरूलाई कति पनि नडराइकन अब बाँकी रहेको मैले 5वटा कुराहरूलाई इङ्गित गरेको छु। हजुरसँग त्यो तपाईँहरूसँग त्यो पहिल्यै छ, यद्यपि मैले त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ कि जस्तो लाग्छ। नम्बर 1 सङ्गठन विस्तार भन्दा पनि पहिला हामी के हौँ र हामी को हौँ त्यो स्पष्ट र रूपमा चाहिँ हामीले बाहिर ल्याउनु पर्यो। विशेष गरी यो वैचारिक सवालमा सर्व पहिचानवाद यो शब्द प्राय हामी सबैसँग प्रिय शब्द नै हो। यसले नेपालको सम्पूर्ण समस्यालाई समाधान गर्न सक्छ भनेर मैले अघि भनिसकेँ। अब समाजवादको सवालमा पनि हाम्रा धेरै साथीहरू विशेष गरी मैले व्यक्तिहरू आउनुहुन्छ, समूह आउनुहुन्छ, मैले यसमा योभन्दा अगाडि पनि भन्दै आएको छु। उहाँहरू यदि आफ्नो विचार सहित आउनुभयो, झन्डा सहित आउनुभयो भने त्यसलाई पार्टी एकताका धेरै आउनुभयो भने त्यसले भोलि गएर फेरि गुट र फुटको एउटा अवस्था सिर्जना हुनसक्छ। त्यसमा सचेत हुनुपर्छ जस्तो लाग्छ। र सँगसँगै अब हामीले समतावाद यो शब्द साँच्चै नै प्रिय शब्द छ। हामीले यसलाई अङ्ग्रेजीमा इक्विटी भन्छौँ। हामी इक्वालिटी होइन, इक्विटीको हामी पक्षधर हौँ।
र विशेष गरी हिजो माओवादीले प्रचण्ड बाबुराम राईको नेतृत्वमा उनीहरूले इक्वालिटीको पक्ष अर्थात् सम्पूर्ण समानताको कुराहरू लिएको थियो। त्यो न त सम्भव थियो न त त्यो व्यवहारिक थियो। मैले त्यसलाई उदाहरणको लागि एउटा सानो उदाहरण मात्रै मैले जोड्न चाहेँ। विशेष गरी हामी समानता र समतामा के फरक भन्दाखेरि साथीहरू, हामीले यदि समता भन्छौँ त्यो चाहिँ व्यवहारिक पनि छ र त्यो वैज्ञानिक पनि छ। कुन सवालमा भन्दाखेरि एउटा उदाहरणको लागि 50 वर्षको मानिसले उसले मानौ 50 केजीको वेट उठाउन चाहन्छ, सक्छ भने, उसकोमा त्यो क्षमता छ भने उसलाई 50 केजीकै वेट दिइन्छ र 5 वर्षको मान्छेलाई यदि उसले 5 केजीको मात्रै उठाउन उसको सामर्थ्य हुन्छ भन्ने हाम्रो विश्वास हुन्छ। यो समतावादको एउटा विचारबाट, दर्शनबाट उसलाई 5 केजी दिइन्छ र त्यसलाई चाहिँ भनिन्छ समतावाद। अर्थात् फेरि समानतालाई जोड्ने भने 50 वर्षको मानिसलाई पनि 50 केजी नै भारी दिने र 5 वर्षको मानिसलाई पनि 50 केजीकै दिने भयो भने त्यो इक्वालिटी हुनुपर्छ। तर त्यो खालको इक्वालिटी अव्यवहारिक पनि हो, असम्भव छ, त्यो वैज्ञानिक पनि छैन, त्यो वैज्ञानिक सिद्ध पनि हुँदैन। अर्थात् हामी यो इक्विटीको पनि एउटा वेट लिफ्टिङसँग मात्रै होइन, यसलाई हामीले विभिन्न हामीले जिम्मेवारी एउटा मानौँ डक्टरको एउटा इन्कम जति हुन्छ एउटा सामान्य व्यक्ति मजदुर, यसलाई अन्यथा नलिनु होला, मजदुर हामी तल भन्नु खोजेकै होइन, मैले उदाहरणको रूपमा एउटा मजदुरको डेली इन्कम र एउटा डक्टरको स्पेसलिस्टको डेली इन्कम एउटा हुनै सक्दैन। समतावादले त्यो भन्छ। तर समानताले कहिलेकाहीँ हिजो माओवादीले जनयुद्धको क्रममा अब डक्टरको पनि उही इन्कम हुन्छ, एउटा मजदुर आज एक दिन काम गर्छ उसको पनि त्यही हुन्छ भन्यो। तर त्यो होइन। त्यसलाई हामी व्यवहारिक रूपले कसरी भन्छौँ भने उसले एमबिबिएस गर्ने क्रममा, स्पेसलिस्ट बन्नेसम्ममा उसले जति मिहिनेत परिश्रम गर्छ, जति उसको त्यहाँ लगानीहरू हुन्छ, बौद्धिक लगानी हुन्छ, समयको लगानी हुन्छ, त्यसको परिणामस्वरूप पुरस्कार स्वरूप पाएको हो त्यो उसको डक्टरको जुन इन्कम। र त्योपट्टि हामी मोटिभेट गर्नेछौँ हाम्रो युवालाई, तपाईँहरू केही पनि नगर्ने तर तपाईँले डक्टरको बराबरको मेरो इन्कम हुनुपर्छ भनेर तपाईँहरूले जोड गर्नुहुन्छ भने त्यो अव्यवहारिक छ। हामी तपाईँलाई भन्छौँ तपाईँहरूको आफ्नो लेभलबाट जुन जुन तपाईँको क्षमता छ, सक्षमता छ, त्यो बराबरको तपाईँले प्राप्त गर्नुहुन्छ, अर्थात् त्यो इक्विटी। मैले समतावादलाई यति जोड्दै अब हामी खुसीवाद अथवा सुखवाद, यसलाई हामी ह्याप्पी साइन्सको हामी कतिपय हामी रिडर्सहरू पनि छौँ। अब यसले हामी सबैजना हामी सुख, समृद्धि र शान्ति चाहन्छौँ। तर त्यसको लागि मैले फेरि अलिकति एउटा पोलिटिकल कुरालाई चाहिँ मैले यता ल्याउन चाहेँ। म व्यक्तिगत रूपले कुनै पनि यदि यो नेपालमा सही शासन व्यवस्था थियो भने, सही राजनीतिक प्रणाली थियो भने म के हुन्थ्यो होला, म भने सामाजिक एउटा व्यक्तित्व बन्थ्यो होला, सामाजिक कार्यहरू गर्थेँ, आफ्नो उद्योग व्यवसाय सम्हालेर बस्थ्यो होला। मलाई राजनीतिसँग आउनु पनि खासै इन्ट्रेस्ट थिएन। मेरो 3 पुस्ता अगाडि 7 पुस्तादेखि कोही पनि राजनीतिमा हुनुहुन्न। अहिले पनि म आफूलाई स्वतन्त्र भन्छु। गएको इलेक्सनमा पनि मैले स्वतन्त्र उम्मेदवारी दिएको। यो चाहिँ एउटा सिम्बल मात्रै थियो युवाहरूको तर्फबाट। हामीले अब चुपचाप बस्नु हुँदैन, हामी नेपालमै छौँ, हामी नेपालको लागि काम गर्छौँ र नेपालको भविष्यको लागि हामी काम गर्नुपर्छ भन्ने एउटा सिम्बल थियो। मेरा साथीहरू, फ्रेन्ड्स क्लबका साथीहरू 75-80% अहिले विदेशमा हुनुहुन्छ। ब्याक टु नेपाल, ब्याक टु होम, नेपाल फर्क्यौँ, नेपाल अब फर्किनुपर्छ। अब नेपालको लागि हामी सोच्छौँ, अब एउटा व्यक्ति र परिवारभन्दा हामी माथि उठौँ। मेरो आह्वान यही छ। र विशेष गरी अब अन्तमा मैले यसमा उठाउन चाहेको कुरा, हामी यो एउटा निर्माणाधीन हामी सचेत नेपाली दल, सचेत नेपाली एउटा पार्टीलाई चाहिँ हामीले एउटा प्रारम्भिक समितिको रूपमा होस्, केन्द्रीय समितिको रूपमा यसलाई सानो अंशभावमा ल्याउँ। त्यसपछि जब यहाँ हामी एउटा केन्द्रमा हामी झन्डा गाड्छौँ, एउटा पिलर गाड्छौँ, त्यसैलाई पछि हामी अझै विस्तारित गर्दै, प्रशिक्षित गर्दै त्यसलाई उपयुक्त व्यक्तिहरूलाई उपयुक्त जिम्मेवारी दिँदै अगाडि जान सकिन्छ। र मैले यसमा हाम्रो अग्रज वक्ताहरूले, मित्रहरूले बोलेको कुरालाई पनि अलिकति मैले पदीय जिम्मेवारीको सवाल पनि भने, यसमा विशेष गरी नेतृत्ववर्गहरू यसमा यति होसियारी हुनुपर्ने रहेछ। मेरो विगतको उदाहरण र विगतको केही अनुभवहरू लिँदाखेरि हामीले कुन व्यक्तिलाई के र कस्तो जिम्मेवारी दिने, त्यो चाहिँ सही एउटा गर्न सकिएन भने, सही एउटा हामीले पहिले निर्णय गर्न सकेन भने कहिलेकाहीँ समस्या हुँदो रहेछ। कोहीसँग के पढेको क्षमता होला, कोहीसँग केही व्यक्तिहरूसँग मल्टिपल क्षमता पनि होला। अर्थात् मैले अब यसमा जोड दिनु खोजेको, एउटा गाडी छ, ठुलो भ्यान छ, मर्सिडिज कारको उदाहरण दिनुहुन्छ हाम्रो साथीहरूले। मर्सिडिज कारमा साइकलको टायर पनि हुँदैन, फिट गर्नु खोज्यो भने हुँदैन, लायो भने हुँदैन, भएन, अगाडि बढ्दैन। फेरि साइकलमा मर्सिडिज गाडीको टायर लाउनु खोजेर पनि हुँदैन। अर्थात् हामीले ट्रकको साइज छ, उसको क्यापासिटी ट्रक बराबरको क्षमता बोक्ने भएर पनि हामीले साइकलको वा सानो ठेलाको मात्रै त्यहाँ भारी लाग्यो भने पनि त्यसबाट परिणाम सायद नआउला, निरर्थक नै होला। यसमा पनि हामीले ख्याल गर्नुपर्छ। र फेरि कहिलेकाहीँ
दिएको जिम्मेवारी अघि हाम्रा वक्ताहरूले भने जस्तै हामीले दौडिनु मात्रै ठुलो कुरो होइन। म अझै पनि साथीहरूलाई मैले युवा जोसको कुरा त मलाई थाहा छ, तर हामी नेतृत्व वर्गहरूले लिडर्सहरूले त्यसमा होस चाहिँ सधैँ कायम गर्नुपर्छ भन्ने कुरा मैले जोड बनाएको छु। दौडिनु मात्रै ठुलो कुरो रहेन, हामी के र कसरी गन्तव्यमा पुग्छौँ र के र कसरी गन्तव्यमा पुग्ने त्यो कुरो चाहिँ होसियारीपूर्वक हामीले लिनुपर्छ। घन चक्कर जस्तो गोल चक्कर जस्तो नहोस्। र विशेष गरी म प्रदेश नम्बर 1 को एउटा प्रतिनिधि पात्र भएको हुनाले पनि मैले अलिकति यसमा जोड्ने आवश्यक छ जस्तो लाग्छ। त्यहाँ साम्प्रदायिक मानसिकता मात्रै होइन, युद्धहरू सङ्घर्षहरू हुँदै आएको कुराहरू सर्वविदितै छ। हाम्रा लिडर्सहरू नै योसँग भुक्तभोगी हुनुहुन्छ। उहाँहरूसँग हामी हिजो पनि पोखेजोरी गर्दै आएको थियौँ, आज पनि अहिले पनि हाम्रो विभिन्न प्रकारको संवादहरू भइरहेको छ र उहाँहरूलाई पनि हामीले समाहित गर्न सक्नुपर्छ जस्तो लाग्छ। न कि अब तपाईँहरूलाई हामीले यो कुरालाई होसियारपूर्वक मैले यहाँ अहिले किन जानुपर्छ भनिरहेको छु भने हिजोको हाम्रो घटना परिघटनाबाट शिक्षा लिँदै हामीले केही जोशीला युवाहरूलाई त अगाडि पठाउँला, तर उहाँहरूबाट हुने घटना र प्रतिघटनाबाट हामी नियन्त्रित हुन्छ हुँदैन, विचारबाट नियन्त्रित हुन्छ हुँदैन, नेतृत्वको कमान हुन्छ हुँदैन। यसमा यो एउटा विषय मात्रै होइन, योभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीबाट आएको यहाँ छुटे यहाँ लेखिएको छैन बोर्डमा, हामीमा राष्ट्रवाद पनि छ। हामीसँग विचारमा जुन अहिले आएका लेखिएका र भनिएका कुरा त छँदैछन्। हाम्रो विचारको हिसाबले हेर्ने भने मैले नीति र नेतृत्वको सुरक्षाको लागि पनि होसियार हुनुपर्ने देखेको छु। विभिन्न घटना परिघटनाहरूमा जस्तो अस्तिको हामीले बौद्धकै घटनामा त्यहाँ मुख्य नेतृत्वको बढी खोजी उनीहरूले गरिरहेको थियो। त्यो कुनै सम्मान गर्नको लागि होइन, उनीहरूले प्रतिशोध साध्न चाहिरहेको थिए। यसबाट पनि हामीले के बुझ्नुपर्छ भने यो त सानो हाम्रै ठाउँ हो, हाम्रै बस्ती त त्यस्तो हुन्छ भने हामीले त सिधै इन्डिया जस्तो शक्तिसँग हामीले सिधै एउटा राष्ट्रवादी सभामा विशेष गरी सीमा हामीले कुनै राष्ट्र मैले यो नाम तोक्नु हुन्न थियो, यद्यपि मैले यो नामै तोकेँ, यो सबैलाई थाहा भएको विषय भएको हुनाले विशेष गरी हाम्रो कुनै पनि छिमेकी राष्ट्र त्यत्तिकै शत्रु वा मित्र होइन, उनीहरूको कार्य र उनीहरूको स्वभावको आधारमा हामीले शत्रु वा मित्र हामीले बनाउँदै गएका छौँ। विशेष गरी हामीले विदेश नीति बनाउने क्रममा यसमा होसियार हुनुपर्छ भनेर हामीले जान खोजेको विषय त्यो छ। र विशेष गरी नेपालमा तत्त समयमा तत्त व्यक्तिहरूलाई के र कसरी घटना र दुर्घटना गराइदिए, विशेष गरी राष्ट्रवादी धार समाउने व्यक्तिहरूलाई नेतृत्वहरूलाई के र कस्तो घटना घटाइयो र अहिलेसम्म पनि त्यही दलका त्यही पार्टीका व्यक्तिहरू सत्तामा हुँदाखेरि पनि उहाँहरूले छानबिनसम्म गर्न नसक्नु भनेपछि त्यो कति ग्रान्ड डिजाइन हुँदो रहेछ। कतै भोलि हाम्रो नेता हाम्रो नीति र हाम्रो नेतृत्वमाथि त्यस्तै खालको घटना र प्रतिघटनाहरू आयो भने त्यसलाई के गर्ने। त्यही भएर पनि हामीले नेतृत्वमा अहिले मेरो व्यक्तिगत विचार यसलाई थिङ्क्याङ गर्ने विचार मनन गरियोस्। विशेष गरी नीति र नेतृत्वको उचित सुरक्षा हुनुपर्छ र नेतृत्वमा हामीले बहुटाउको देखाउँदाखेरि त्यो समस्या पर्छ। त्यसलाई हामीले एकरूपता हुनको लागि, हाम्रो विचारमा एकरूपता समरूपता हुनको लागि नेतृत्व केन्द्रीकृत हुनुपर्छ, ताकि अघि सचिवालयको कुरा आयो, हरेक कुराहरू यो राजनीतिक पार्टी हो भने राजनीतिक पार्टीको एउटा संस्कारले चल्नुपर्छ। त्यसपछि हामीमा आएको जुन एउटा नामै छ हामी सचेत नेपाली पार्टी भनेर, अरू हेर्दाखेरि उनीहरू सचेत रहेछन्। हाम्रा साथीहरूले पनि अब म तपाईँलाई एउटा उदाहरण दिन चाहेँ। मैले मेरा कति जुनियर साथीहरूलाई, हाम्रा मेरै समकालीन साथीहरूलाई पनि अहिले हामी बन्ने प्रक्रियामा छौँ। हाम्रो आधिकारिक जे अहिले त अवधारणाहरू मात्रै हाम्रो छलफलमा छ, औपचारिक अंश चाहिँ तपाईँहरूलाई पेश गर्छौँ र तपाईँहरूले मन पराउनु खण्ड भएको खण्ड मात्रै आउनुहोस्। अहिले म चियापान पार्टीको लागि भनेर वा मूल र समूह जम्मा गर्नको लागि मात्रै म आकाङ्क्षी छैन, किनभने यस्तो हजारौँ साथीहरू हिजै जम्मा गरेर फेरि त्यो भ्यागुताको धारले नपुग्ने जस्तै भएर त्यो आग ठाउँमा र विभिन्न घटना दुर्घटना, विशेष गरी मैले मेरै हाम्रो संयुक्त मुक्ति मोर्चाको चाहिँ त्यस बेला त्यो घटना घटेपछि चाहिँ साथीहरू सबै आफ्नो ठाउँ भयो, त्यो स्थिति नहोस्। र मैले अहिले यहाँ जोड्न लागेको मुख्य कुरा चाहिँ राजनीतिक दलको तरिकाले आओस्। हामी सचेत नेपाली छौँ, अर्थात् अब हामीले जो व्यक्तिहरू यसमा आबद्ध हुँदैछौँ, भइसकेका छौँ र हुनेवाला छौँ, उसले बोलेका हरेक शब्द दोस्रो मान्छेले तेस्रो मान्छेले के ठान्छन्, यो सचेत नेपाली दलको भनाइ हो। उहाँले अरूतिर ख्याल गर्दैनन्। तपाईँ हामीले बोलेका कुराहरू उनीहरू के छन्, यो चाहिँ सचेत नेपाली दलको भनाइ रहेछ, विचार रहेछ, शैली रहेछ भनेको छौँ। त्यही भएर तपाईँ नेतृत्वहरूलाई, लिडर्सहरूलाई, मित्रहरूलाई मेरो आग्रह छ, तपाईँहरूले बोल्दाखेरि संयमता पर्याप्त हुनुपर्छ। किनभने तपाईँ हामीलाई जज गरिरहेका हुनेछन्। तपाईँ हामी फेरि पनि त्यही जनताबाट, त्यही नागरिकबाटै हामी अनुमोदित हुनुपर्ने हो, उनीहरूकै तुलनामा जोखिनु पर्ने हो। मैले तपाईँलाई मेरो यो साङ्केतिक उम्मेदवारी यो कारणले थियो, म नेपालमै छु। अबको साङ्केतिक मात्रै होइन, अब भनेको मलाई एउटा सानो उदाहरण मात्रै जोडिदिउँ।
मैले पुण्य प्रसाई ज्यूलाई जे जसले चिने उहाँ एउटा लेखक हुनुहुन्छ, म एउटा पाठक छु, उहाँ एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, म एउटा मोटिभेटिङ एउटा बोय मात्रै हुँ, एउटा सामान्य एउटा आम युवा मात्रै हुँ। अब उहाँको त्यो गर्जनमा मैले सिंहपन पाएको छु। कुन सवालमा भन्दाखेरि मैले तपाईँलाई एउटा उदाहरण दिउँ, एउटा सिंहले 100 स्याललाई यदि नेतृत्व गर्यो भने नि त्यो युद्धमा त्यो 100 स्यालले सिंहले जस्तै आक्रमण गर्छन्, लड्नेछन्, अन्ततः परिणाम हासिल गरेरै छानेछन्। तर यदि स्याल चाहिँ नेतृत्वमा पुग्यो भने 100 सिंह नि त्यहाँ सिपाही किन नहुन्, उनीहरूको लडाइँ कस्तो हुन्छ, स्यालकै जस्तो हुन्छ, अन्ततः परिणाम पनि स्यालकै जस्तो पाउँछ। अहिलेको नेतृत्वहरू, अहिलेसम्मका राजनीतिक दलका पार्टीका नेतृत्वहरू मैले त्यो स्याल प्रवृत्ति पाएको छु। त्यही स्याल प्रवृत्तिबाट म आदि भएर म उनीहरूसँग सम्बद्ध थिइनँ। म आफू स्वतन्त्र हुँ। अहिलेसम्म कुनै पनि पार्टीको आधिकारिक सदस्यता पनि लिएको छैन, लिइनँ। तर अहिले आएर हेर्दाखेरि भेटै नभइकन विभिन्न अवधारणाबाटै 80-90% कुराहरू हुबहु मेल खाएको छ भने अबको भविष्य युवालाई र युवा लक्षित कार्यक्रम छन्। यसमा अग्रजहरू थिङ्क ट्याङ्कहरूलाई मैले भन्नु खोजेको युवालाई मैले मेरो आफ्नो डेफिनेसनमा नट बाई एज भनेको छु। फेरि उनीहरूको हिसाबले मात्र होइन, कति व्यक्तिहरू 20-25 वर्षकै भए पनि उनीहरूको विचार चाहिँ त्यो बुढो जस्तो छ, उनीहरूको त्यो भनौँ न त्यो आउटडेटेड छ भने त्यो उनीहरू बुढै भए, युवा भएनन्। तर यहाँ हाम्रो 50औं वर्षका 55 वर्षका हाम्रो थिङ्क ट्याङ्कहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई हामी युवा देख्छौँ, हामी युवा मान्छौँ। किनभने उहाँहरूको विचार, उहाँहरूको शैली, उहाँहरूको स्वभाव युवा छ र उहाँहरूले हामीलाई लिड गरिरहनुपर्छ। हाम्रो थिङ्क ट्याङ्क भएर काम गरिरहनुपर्छ भने उहाँहरू हामीलाई युवा नै हो। हामीले उमेरको हिसाबले मात्रै होइन, अनुभवको हिसाबले हेर्ने भने पनि कहिलेकाहीँ विशेष गरी युवाजन, उमेरले युवाजन साथीहरूमा चाहिँ हामीसँग पर्याप्त जोस हुन्छ, उत्साह हुन्छ, उमङ्ग हुन्छ। तर त्यसलाई विशेष गरी मेरो आग्रह रहन्छ अग्रजहरूबाट, हामीबाट अब औपचारिक रूपले आधिकारिक रूपले आउने विचारहरूलाई चाहिँ हामीले मनन गर्दै त्यसको मातहतमा रहेर विचारद्वारा हामी अलिकति बढी परिचालित हुनुपर्छ र हाम्रो हिजो इतिहासका विभिन्न घटना, दुर्घटना र घटनाहरूलाई हामीले लिँदै अगाडि बढ्नुपर्छ। यसमा के चाहिँ नहोस् भने हामीले अझै पनि संयमताको सवालमा फेरि मैले दोस्रोबाट मैले यो पोइन्ट आउट गर्न खोजेँ। हामी जात, जाति, भाषा, संस्कृति अथवा कसैको पेसा, कसैको जुन ठाउँबाट आउनुभएको छ उहाँलाई सबैलाई सम्मान गर्ने हाम्रो संस्कार बनाऊ। किनभने हामी नामै छौँ, सचेत छौँ, हामी कन्सियस छौँ, अनकन्सियस छैनौँ। छौँ भने पनि यहाँ आएर हामी कन्सियस हुने हामी हुनमा हुनुपर्छ। र अझै म त भन्छु हाम्रो अग्रज नेतृत्वले पनि भन्नुहुन्छ हामी सुपर कन्सियसमा पुग्ने हुनुपर्छ। हामी व्यक्ति, हाम्रो परिवार भन्दा हामी एउटा समाज र राष्ट्रका लागि ठुलो सोच बनाउने हुनुपर्छ, अर्थात् हामी त्यो ठाउँ पुग्नेछौँ। र यति भन्दै मेरो विशेष गरी सचेत नेपाली दलसँगको मेरो आबद्धता र सम्बद्धतालाई मैले अब बाँकी जीवनमा सायदै यदि यो जे जति एउटा अहिले सर्व पहिचानवाद, नागरिक समाजवाद र अहिले हुँदै हामी समतावादमा हामी पुग्ने हाम्रो लक्ष्य उद्देश्य छ, त्यसमा हामी अवश्य पनि एउटा मानव जाति स्वभावैले ऊ खुसी हुन चाहन्छ, सुख हुन चाहन्छ। तर हामी अरूको खुसी सुख लुटेर होइन, अरूलाई पनि खुसी र सुख र समृद्धि दिलाउँदै हामी पनि त्यहाँ पुग्नेछौँ भन्ने लाग्छ। यति भन्दै मेरो आफ्नो 2 शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद सम्पूर्ण साथीहरूलाई। जय नेपाली।